नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लकडाउन वा निषेधाज्ञाको चौतर्फी विरोध भयो। विपन्न मात्र होइन, सबै तह र तबकाका आम नागरिकले बन्दी जीवनले दैनिकी नै प्रभावित भएको गुनासो गरे। सरकार सञ्चालनमा पनि आर्थिक सङ्कट उत्पन्न हुन सक्ने अनुमान गर्यो। फलस्वरूप काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा निषेधाज्ञा खुकुलो पारिएको छ। तर पनि संक्रमण फैलने क्रम घटेको छैन। दैनिक जसो संक्रमण बढेको छ, मृतक पनि बढेका छन्। सबै कुरा सरकारमा मात्र निहित हुँदैन। यो यथार्थ बुझेर हामी आफै कति सचेत छौँ, आत्मसमीक्षा गर्ने बेला आएको छ। धेरै राष्ट्रहरूमा लिभ विथ कोरोनाको अवधारणा सुरु भएको छ। तर कसरी प्रश्न उठ्न सक्छ। हो, स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्छ। अनिवार्य मास्क प्रयोग, सामाजिक दूरी कायम, नियमित साबुन पानीले हात धुने जस्ता काम हरेक व्यक्तिले गर्नुपर्छ। पहिलो पटक लकडाउन केही खुकुलो बनाउँदा कोरोना संक्रमण बन्द भए जस्तो व्यवहार सरकार र नागरिकले गरे। संक्रमणका बेला अपनाउनु पर्ने सामान्य सावधानी पनि जनताले अपनाएनन्। सरकारी कार्यालयहरू लगायत सार्वजनिक स्थलमा सावधानी नअपनाउँदा पनि सरकारले चासो देखाएन। फलस्वरूप संक्रमण भत्तै बढ्यो। नागरिकका तर्फबाट पनि सचेत भएको पाइएन। त्यसैले अब हरेक व्यक्ति पनि सचेत हुन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मुलुकमा कोरोना संक्रमित हुनेको संख्या 50,000 नाग्यो। एकै दिन 1,246 संक्रमित थपिए, 5 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो पारेसँगै काठमाडौँ उपत्यकामा चहल पहल सुरु। स्वास्थ्य मापदण्ड प्रयोग नहुँदा कोरोना संक्रमण फैलने विज्ञहरूको चेतावनी। यत्रो त बन्द भइसक्यो हैन, अब धेरै बन्द गर्नुभन्दा खोलिएको राम्रो के। सत्तारूढ नेकपाको विवाद समाधानमा अध्यक्षद्वयको 15 बुँदे सहमति। वरिष्ठ नेता माधव कुमार नेपालको असन्तुष्टि कायमै। शुक्रबार स्थायी कमिटी बैठक। एसिड आक्रमण गर्ने विरुद्ध कानुन बनाउन प्रधानमन्त्रीको निर्देशन। पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको प्रबन्ध मिलाउने घोषणा। कोभिड-19 को कारणले असफल भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ। र मानवीय गतिविधिले हद नाघेपछि पछिल्लो 50 वर्षमा विश्वबाट 2/3 वन्यजन्तु घटे। नेपालमा भने वन्यजन्तुको अवस्था सन्तोषजनक रहेको WWF को भनाइ। हामी निरन्तर न्यूजमा छौँ। पछिल्लो 24 घण्टामा देशभर 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 4 जना पुरुष र 1 जना महिला रहेका छन्, जसमा काठमाडौँका 59 वर्षीय पुरुष, 83 वर्षीय पुरुष र 55 वर्षीय महिलाको मृत्यु भएको छ। त्यसै गरी चितवनका 62 वर्षीय पुरुष र कपिलवस्तुका 29 वर्षीय युवकको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 317 पुगेको छ। यो मृत्युदर कुल संक्रमित हुनेहरूबाट 0.63% रहेको मन्त्रालयले बताएको छ। यता देशभर भाइरसबाट संक्रमित हुनेको संख्या 50,000 नाघेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,114 जनामा गरिएको PCR परीक्षणमा 1,246 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 50,465 पुगेको हो। नेपालमा अहिले 14,448 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 2 जना, उदयपुरमा 2, खोटाङमा 1, झापामा 11, पाँचथरमा 4, भोजपुरमा 3, मोरङमा 16, सङ्खुवासभामा 22, सुनसरीमा 23 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 27 जना, पर्सामा 11, बारामा 17, रौतहटमा 2, सप्तरीमा 35, सर्लाहीमा 42, सिराहामा 1 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 495 जना, काभ्रेमा 36, चितवनमा 18, दोलखामा 3,
धादिङमा 3, नुवाकोटमा 1, भक्तपुरमा 34, मकवानपुरमा 35, रामेछापमा 2, ललितपुरमा 43, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 1 जनामा भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 21 जना, गोरखामा 1, तनहुँमा 5, नवलपरासी पूर्वमा 8, पर्वतमा 2, लमजुङमा 1, बागलुङमा 9 र स्याङ्जामा 12 जनामा सङ्क्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 2 जना, कपिलवस्तुमा 44, गुल्मीमा 7, दाङमा 4, नवलपरासीमा 37, पाल्पामा 29, बर्दियामा 10, बाँकेमा 70, रूपन्देहीमा 51 र रोल्पामा 1 जनामा सङ्क्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशको रुकुम पश्चिममा 6 जना, सल्यानमा 6 र सुर्खेतमा 5 जनामा भाइरस देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कैरालीमा 21 जना, डोटी, बाजुरा र बैतडीमा 1-1 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 जना सङ्क्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा 10,014 सङ्क्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 8,108, ललितपुरमा 1,053 र भक्तपुरमा 853 जना सङ्क्रमित पुगेका छन्। त्यस्तै देशभर हालसम्म 5,806 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,010 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 6,438 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1,818 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 35,700 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै आजदेखि चहल पहल बढेको छ। उपत्यकाका 3 जिल्लामा 3 साता लामो कडा निषेधाज्ञा आजबाट केही खुकुलो भएपछि चहल पहल निकै बढेको हो। उपत्यकाको सडकमा सवारी साधनको चाप बढेको छ भने पसल पनि सञ्चालनमा आएका छन्। त्यस्तै आजबाट निजी सवारी साधन जोर बिजोर प्रणालीका आधारमा सञ्चालनमा आएका हुन्। निजी सवारी साधन र 16 सिटभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालनमा छन्। त्यस्तै चालकसहित 3 जना मात्र बस्न पाइने गरी ट्याक्सीमा पनि जोर बिजोर लागू गरिएको छ। सार्वजनिक सवारी साधनमा एक लहरमा 1 जना मात्र यात्रु राख्नुपर्ने र कुल सिट सङ्ख्याको आधामा मात्र यात्रुलाई चढाउन पाइने व्यवस्था मिलाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै चहल पहल बढेको छ। व्यापार व्यवसाय ठप्प भएर चौतर्फी विरोध भएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा खुकुलो पारिएको हो। तर कोरोनाको महामारीको अवस्थामा भने कमी आएको छैन। आम नागरिकले स्वास्थ्य मापदण्ड पालना गरेको भने पाइएको छैन। कतिपयले मास्क समेत नलगाएको भेटिएको छ। भिडभाडमा समेत मास्क नलगाउँदा, सामाजिक दूरी कायम नगर्दा सङ्क्रमणको जोखिम बढ्नेतर्फ विज्ञहरूले सचेत गराएका छन्। करिब 3 साताको निषेधादेशपछि आजबाट उपत्यकामा निषेधादेश केही खुकुलो बनाइएको छ। निषेधादेश खुकुलो बनाइएसँगै उपत्यकामा सवारी साधनको चाप लगायत चहल पहल बढेको छ। सरकारले कोरोना सङ्क्रमणको जोखिम कायमै रहेकोले सुरक्षा मापदण्ड पुरा गर्न भनेको छ। कतिको सुरक्षा मापदण्ड पुरा गरेका छन् त सर्वसाधारणले? विभिन्न व्यवसायको लागि प्रशासनले फरक फरक बार छुट्याए पनि आज अधिकांश पसलहरू खुलेको पाइयो। सामाजिक दूरी कायम गर्ने, अब कस्टमरहरूसँग प्रत्यक्ष नहुने, अब हामी त्यहाँ बस्छौँ, कस्टमरहरू यहाँ आउँदाखेरि हामी उता हुन्छन्, कस्टमर यहीँ मात्र हुने भयो। त्यसको लागि अब तपाईँको सेनिटाइजर भयो, अब छुट्टै अब यस्तै अब लेखेर राखेको छ। तपाईँको प्लस पोइन्ट हाम्रो अब छुट्टै भयो, सबैले युज गर्ने त्यो भयो, हाम्रो छुट्टै भयो, त्यति मात्रै भयो। अरू त त्यस्तै हो, कस्टमरसँग कन्ट्याक्ट त अब हामी आफै पनि सेभ हुनु पऱ्यो नि, त्यही त हो नि होइन। हामीले चाहिँ प्रायः सबै अनलाइनबाट मात्रै सेल्स गरिरहेछौँ। फिजिकल्ली त प्रेजेन्स मान्छेहरूको कस्टमरहरू त आउनु भएको छैन। अनलाइन बेस गरेर अब एपहरूबाट, फेसबुक एपहरूबाट आजबाट जोड बिजोड प्रणाली अनुसार सार्वजनिक यातायात पनि सञ्चालन गरिएको छ।
आज जम्मा 3 टिप भएको छ हाम्रो। कति छन् यात्रुहरू चाहिँ कतिको छ यात्रु? यात्रुहरू आजबाट गाडी खोल्ने भन्ने कुराले गर्दा अलिअलि निक्ले छन्। अनि सुरक्षाको उपायहरू के अप्नाउनु भएको छ? सुरक्षाको त अब यही मास्क हो, सेनिटाइजर, अनि त्यसपछि त्यही त त्यति त। सडकमा सवारी साधनको चाप पनि बढी देखियो। काम सबैको होला, हिँडडुल सबैले गर्नुपर्ने हुनसक्छ, तर काठमाडौँको अहिलेको परिस्थिति भिडभाड थेग्न सक्ने अवस्था छैन। त्यसैले नागरिक स्वयं सचेत हुन जरुरी छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। काठमाडौँ उपत्यकाभित्र बार अनुसार व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाइने भए पनि व्यापारीहरू भने असन्तुष्ट बनेका छन्। स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक लगायतका पसलहरू साताको सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइने भनिएको छ। तर व्यापारीहरू भने यो बार अनुसारको व्यवस्था र यातायातमा जोर बिजोर लागू गर्दा व्यापारमा असहज भएको बताउँछन्। लामो लकडाउन र 24 दिनको निषेधाज्ञापछि खुलेको काठमाडौँ शर्त सहित खुलेको छ, तर पनि धेरै कुराहरू अझै निषेध गरिएको छ। बार अनुसार व्यवसायहरू चलाउन भनिएको छ। बार अनुसार पसलहरू कुन बार कुन खुल्ने भनेर एउटा लिस्ट नै दिएको छ। र यति बेला हामी न्यू रोडमा छौँ। न्यू रोडमा पनि कयौँ व्यापारीहरू आफ्नो व्यवसाय नै बन्द गरेर पलायन भएको अवस्था छ भने जो टिकेका छन् ती व्यवसायीहरूको व्यवसाय पनि टिटलाग्दो अवस्थामा छ। चाडपर्वले छोपिसक्दाखेरि खुट्टा राख्ने ठाउँ नहुने न्यू रोड यसपटक फरक छ। न्यू रोडका व्यापारीहरूले असह्य पीडा चोट भोगेका छन्। यसपटक लामो समय बन्द रहँदा धेरै सामग्रीहरू ड्यामेज हुँदा ब्याङ्कको ऋण र विभिन्न समस्याले घेरेका व्यापारीहरू भर्खरै फेरि अब खोल्ने क्रममा छन्। तर पनि बार सिस्टम जुन लगाएको छ सरकारले त्यसमा उनीहरू सन्तुष्ट हुन सकिरहेका छैनन्। धेरै दिन नखोल्दाखेरि धुलोहरूले पनि धेरै ड्यामेज पारेको हुन्छ। सरकारले बार अनुसारको जुन पसल खोल्ने भनिरहेको छ नि त होइन, त्यो निर्णय चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई त राम्रो लागेन, किनभने कि त पुरै खोलिदिने हो कि पुरै बन्द गरिदिने हो। अब खोल्नु त खोल्नै पर्छ, बन्द गर्दा कति दिन बन्द गर्ने तपाईँको? यत्रो त बन्द भइसक्यो होइन। अब धेरै बन्द गर्नुभन्दा खोलिदिएको राम्रो के। अब खाली त निर्णय हो, सब खोल्नेले त सबै खोलिराखेको छ। कसैले व्यापारीले मान्दैन किनकि उसलाई त खर्च टार्नलाई गाह्रो भइसक्यो। मान्छेलाई त 3 दिन मात्रै छ, 3 दिनमा कति मान्छे आउँछ? यहाँ बिहान बेलुका खोलिराखेको छ, पुलिस आउँछ सटर गिराइदिन्छ, पुलिस गइहाल्छ सटर उठाइदिन्छ। रेगुलर खोल्न पाएको छैन, त्यही पनि हामीले रेन्ट तिरिरहेको छु। घरपट्टितिरबाट हामीले केही आश छैन, स्टाफको सेलेरी हामीले दिनै पर्ने छ। फेरि सरकारले यो बिचमा 25 गते आज लास्ट डेट पनि तोकेको रहेछ कर तिर्नको लागि। हाम्रो पसल त बन्दै छ अस्तिदेखि, तर पनि हामीले आज आएर सरसफाइ गरेर जुन करको छ त्यो सबै हामीले बुझाएको छु। हामीलाई समस्या धेरै छ। हामी एक प्रकारले अहिले एकदम नै भइसकेको छ। यो 3 दिन खोल्नुभन्दा पनि सरकारले एउटा समय तालिका बनाइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो मेरो विचारमा। स्वास्थ्यका मापदण्डहरू अपनाउने शर्तमा पसलहरू खुलेका थिए, तर खासै ग्राहकहरू भने आएका छैनन्। यद्यपि केही चहल पहल भने बजारमा देखिन्छ र भरियाहरूले पनि काम पाएका छन्। लामो समयदेखि बाध्यताले निदाएको काठमाडौँ फेरि बिउतिने तर्खरमा छ, बिउतिने प्रयासमा छ। तर अब उसको यो बिउताई अल्पकालीन त हुने होइन, सबै त्रसित र भयभीत छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन गरेको छ। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल गर्दै उपसमितिले जनस्वास्थ्य प्रयोगशालाको
अनुगमन गरेको हो। अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले ल्याबको हालको अवस्था, दैनिक परीक्षण क्षमता लगायतका बारेमा जानकारी गराएका थिए। अनुगमनका क्रममा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले कोरोना परीक्षण शुल्क फरक हुँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। सरकारले 4400 रुपैयाँ र निजीले 2500 रुपैयाँ लिनुको कारणबारे स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। अहिले सरकारले रिभ्यू गरेर अहिले चाहिँ 4400 हामीले दर राख्यौँ, तर केएमसीले अहिले 2500 मा गर्दैछ। के हो यो त पब्लिकको लागि त एउटा चाहिँ ठुलो क्वेसन त भयो। सरकारले किन 4400 लिइरहेछ, एउटा प्राइभेट अर्गनाइजले किन 2500 गरिरहेछ? कि त उसको चाहिँ क्वालिटीमा चाहिँ क्वेसन हो कि, अथवा चाहिँ उसलाई कतैबाट डोनेसन आएको हो कि, अथवा के हो? यस्ता कुराहरूलाई चाहिँ हामीले ल्याउनुपर्छ, अलिक क्लियर गर्नुपर्छ। टेकुकी निर्देशक डाक्टर रुना झाले कोरोना परीक्षणका क्रममा उपलब्ध स्रोत सामग्रीको अधिकतम प्रयोग गरिएको जानकारी दिनुभयो। अहिले गरिरहेको मेथड चाहिँ स्थापित विधि हो, सदियों मतलब वर्षौंदेखि डिकेड्सदेखि चलिआएको हो। यो डाइरेक्टहरू के छ भने यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ। तिनीहरूले चाहिँ त्यस्तै हुने भए त इन्डियाले अमेरिकाले सबैले डाइरेक्टै पिसिआर गर्थे, त्यसरी गरिरहेको छैन। यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ, केही ठाउँहरूमा हुन्छ र एफडीएले अप्रुभ गरेर डाइरेक्ट पिसिआर गर्न मिल्ने रिएजेन्ट, डाइरेक्ट पिसिआर गर्न मिल्ने मेसिन त्यस्तोहरू पनि बनाउन थालेको छ। सो हामीले अब फेरि त नयाँ मेसिन, नयाँ रिएजेन्ट किन्नतिर जाने कि फेरि भएको विधिहरूलाई चाहिँ समुचित प्रयोग गर्ने। उपसमितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको बारेमा निरन्तर सरोकारवालासँग पनि छलफल गर्दै आएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अन्त्यका लागि तयार पारिएको प्रतिवेदनलाई अध्यक्षद्वयले अन्तिम रूप दिएका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको 15 बुँदे सहमति स्थायी कमिटी बैठकमा पेश हुनेछ। दुई अध्यक्षले सहमति जनाए पनि अर्का वरिष्ठ नेता माधव कुमार नेपाल भने असन्तुष्ट रहेका छन्। एक रिपोर्ट। वैशाखदेखि जारी विवाद अन्त्य गर्ने गरी नेकपा अध्यक्ष ओली र प्रचण्ड बीच सहमति जुटेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सरकारको काममा केन्द्रित हुने र प्रचण्ड पार्टी सञ्चालनमा सक्रिय बन्ने मूलभूत सहमति बनेको हो। अध्यक्ष द्वयले सहमति जनाएका 15 बुँदे प्रस्ताव: 1. पार्टी एकताको महत्त्वलाई आत्मसात गर्ने। 2. पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने। 3. अध्यक्ष द्वयको कार्यविभाजन तथा कार्याधिकार स्पष्ट गर्ने। 4. पार्टी एकताका काम सम्पन्न गर्ने। 5. राजनीतिक तथा संगठनात्मक क्षेत्रमा काम गर्ने। 6. चैत्र 25 देखि 30 सम्ममा पार्टीको एकता अधिवेशन आयोजना गर्ने। 7. सरकारको कामका सम्बन्धमा निम्न अनुसार गर्ने। सरकारको कामलाई कोभिड-19 महामारीले सिर्जना गरेको चुनौतीको सामना, सीमा समस्याको समाधान, चुनावी घोषणापत्रको कार्यान्वयन र पार्टी तथा सरकारका तर्फबाट गरिएका सार्वजनिक प्रतिबद्धताहरूको कार्यान्वयन जस्ता महत्त्वपूर्ण विषयहरूमा केन्द्रित गर्ने। सरकार पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। सचिवालयका सदस्यको सुझाव, अध्यक्षद्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन तथा राजनीतिक नियुक्ति सम्बन्धी निर्णय गर्ने। 8. संसदीय दलको भूमिकालाई प्रभावकारी बनाउने। 9. प्रदेश सरकार र स्थानीय निकायको भूमिका प्रभावकारी बनाउने। 10. नेपालको सीमा समस्या र समाधान सम्बन्धमा काम गर्ने। 11. कोभिड-19 महामारीको रोकथाम, नियन्त्रण, उपचार र आर्थिक पुनरुत्थान गर्ने। 12. बाढी पहिरोद्वारा सृजित प्राकृतिक विपत्तिको सामना गर्ने। 13. शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने। 14. पार्टीका प्रतिष्ठानहरूको व्यवस्थापन तथा सञ्चालन विधि निश्चित गर्ने। 15. मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौताका सम्बन्धमा पार्टीमा थप छलफल गर्ने।
अध्यक्षद्वयबीच भएका यी सहमतिहरू हुन्, तर यसमा आफ्नो अडान प्रवेश नपाएको भन्दै वरिष्ठ नेता नेपाल भने असन्तुष्ट बनेका छन्। पार्टी एकतादेखि नै नेता नेपालले पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारी लागू गर्नुपर्ने कुरा उठाउँदै आएका थिए, तर अध्यक्षद्वयले अन्तिम रूप दिएको प्रतिवेदनमा यो विषय समेटिएको छैन। यसअघि महासचिव विष्णु पौडेलले बुझाएको 17 पाने प्रतिवेदनमा पनि ती कुरा समावेश थिएनन्। भदौ 18 गतेको सचिवालय बैठकमा कार्यदलको प्रतिवेदनमाथि नेता नेपालले 15 बुँदे फरक प्रस्ताव राखेका थिए। अध्यक्षद्वयले प्रस्ताव तयार पार्दा एकाध मात्रै समेटिन पुगेका छन्, बाँकी विषय ओझेलमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडितहरूको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गर्नुभएको छ। एसिड आक्रमणबाट पीडित भएकाहरूसँग आज भएको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिनुभएको छ। घटना भएको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर भएका र पढ्न चाहने जुनसुकै उमेरकाको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीका लागि सरकारले जिम्मा लिने उहाँले बताउनुभयो। कानुन पारित गर्नुपर्दछ, तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै काम निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेका छौँ। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्य उपचारका लागि राजधानीको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर स्थित वन अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने जानकारी दिनुभयो। उहाँले एसिड पीडितहरूले माग गरे अनुरूप अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानुन बनाइने भन्दै त्यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्न निर्देशन पनि दिनुभयो। जीविकाको जिम्मा पनि सरकारले दिन्छ। उहाँले भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा बनाउने र सम्भव रहेसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत बताउनुभयो। छलफलमा एसिड आक्रमणबाट पीडितका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुम्बाहाम्पै, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो। मानवीय गतिविधिले हद नाग्न थालेपछि त्यसको असर वन्यजन्तुमा पर्दै आएको छ। पछिल्लो 50 वर्षमा विश्वबाट वन्यजन्तुको सङ्ख्या 2/3 घटेपछि यसले पृथ्वीको जीवन चक्रमा नै असर पार्ने चेतावनी दिइएको छ। एक रिपोर्ट। विश्व वन्यजन्तु कोष WWFले सार्वजनिक गरेको रिपोर्टले यस्तो डरलाग्दो सङ्केत गरेको हो। जङ्गलमा आगलागी, वन फडानी, चोरी सिकारी तथा अन्य विनाशकारी घटनाले ठूलो सङ्ख्यामा वन्यजन्तु घट्दै गएका छन्। 50 वर्षभन्दा कम अवधिमा वन्यजन्तुको सङ्ख्या 2/3 भन्दा धेरैले घटेको WWFले सार्वजनिक गरेको छ। विभिन्न समयमा जङ्गलमा हुने भीषण आगलागी र विकासका नाममा भइरहेको जङ्गल फडानीले वन्यजन्तु लोप भएको WWFले प्रतिवेदनमा उल्लेख गरेको छ। साथै प्रकृतिलाई मानिसले यसरी विनाश गरेको यसअघि नदेखिएको सर्वेक्षण रिपोर्टले देखाएको छ। रिपोर्ट अनुसार 1970 पछि स्तनधारी, पंक्षी, उभयचर, सरीसृप र माछाको 20,000 बढी आबादीमा औसत 68% गिरावट आएको छ। विभिन्न समयमा जङ्गलमा लाग्ने भीषण आगलागीले वन जङ्गल तथा वन्यजन्तु मात्र नष्ट पारेको छैन, जसले विश्वलाई नै बर्बाद गरिरहेको छ। अर्कोतिर पृथ्वीमा हाम्रो स्वास्थ्य, सुरक्षा र अस्तित्वलाई समेत खतरामा पारेको छ। यता WWFले नेपालका वन्यजन्तु भने खतरामा नरहेको प्रश्न पारेको छ। हो, यो अहिले भर्खरै आएको WWFको लिभिङ प्लानेट रिपोर्ट चाहिँ जुन भर्खर आएको छ, त्यसमा चाहिँ
संसारभरिको वन्यजन्तुको अवस्था चाहिँ एकदमै नराम्रो छ। करिब 68%ले घट्दै गएको विगत 40 वर्षमा, करिब 46 वर्ष भनौँ, 46 वर्षमा 68%ले घट्दै गएको देखिन्छ। तर अब नेपालको कुरा गर्ने हो भने नेपालको स्थिति त्यस्तो छैन। वन्यजन्तुको संख्यामा भारी गिरावट आउनुमा उनीहरूको वासस्थानमा क्षति पुर्याउने, उनीहरूको व्यापार गर्ने, मारेर खाने लगायतका केही प्रमुख कारणहरू हुन्। साथै वातावरण सम्बन्धी एउटा अग्रणी समूहले मानिसहरूले यसअघि कहिल्यै नभएको दरमा प्रकृतिको विनाश भइरहेको भन्दै चेतावनी दिएको छ। विश्वभर वन्यजन्तु लोप हुँदै गए पनि नेपालमा भने पछिल्लो केही यता दुर्लभ वन्यजन्तुमा समेत वृद्धि भइरहेको WWF नेपालले जनाएको छ। नेपालमा त्यस्तो अवस्था छैन, तर त्यो भन्दैमा चुनौती छैन भन्ने होइन। यहाँ पनि चोरी सिकारीको अझै हट्टपुट्ट घटनाहरू भइरहेको हुन्छ। यहाँले सुन्नुभयो होला, चोरी सिकारी छ। वनमा पनि प्रेसर, चाप एकदमै बढेको छ अझै वन्यजन्तुको वासस्थानमा। मानव र वन्यजन्तुको द्वन्द्व छ, समस्या अझै छन्। तर वन्यजन्तुको सङ्ख्याको अवस्था हेर्नुहुन्छ र वन्यजन्तु संरक्षणको लागि छुट्याइएको क्षेत्र हेर्नुहुन्छ भने त्यो चाहिँ नेपालमा धेरै राम्रो अवस्था छ। विश्वभरका विभिन्न जंगलमा रहेका वन्यजन्तु, समुद्रमा रहेका जलप्राणी र घाँसे मैदानहरूमा रहने हजारौं जीवको अध्ययन गरेको प्रतिवेदनमा उल्लेख छ। विगत 50 वर्षमा चरा, माछा, स्तनधारी, उभयचर र घस्रने जनावरको विश्वव्यापी संख्या 2/3 भन्दा बढी घटेका छन्। जंगलको विनाश गर्ने, समुद्रमा अत्यधिक माछा मार्ने र जंगली जीवहरूलाई सखा पार्नुले यसको असर पृथ्वीमा स्पष्ट रूपमा देख्न थालेको जीव विज्ञहरूको भनाइ छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। अब बिजनेस न्यूज। पर्यटन क्षेत्रका उद्यमी व्यवसायीहरूले सुरक्षाको सबै विधि अपनाएर आन्तरिक हवाई उडान सञ्चालन गर्न सरकारसँग माग गरेका छन्। कोरोना महामारी र लकडाउनबाट नेपालको पर्यटन क्षेत्रमा गम्भीर असर गरेको भन्दै काठमाडौँ लगायत देशका मुख्य विमानस्थलहरूलाई सञ्चालनमा ल्याउन माग गरेका हुन्। 6 महिनादेखि हवाई यातायात सञ्चालन नहुँदा सर्वसाधारण यात्रुहरूलाई मर्का परेका हुँदा सरकारले कोरोना विरुद्धको सबै सुरक्षा मापदण्ड पालना गरेर नियमित रूपमा आन्तरिक उडान सञ्चालन गर्न जोड दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई समक्ष पर्यटन क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आन्तरिक उडान सुचारू गर्न माग गरेका हुन्। यात्रुको PCR परीक्षण र विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अपनाएर उडान नियमित गर्न सकिने अवस्था रहेको सुझाव व्यवसायी तथा विज्ञको छ। नियमित हवाई उडान नहुँदा महँगो चार्टर्ड विमानमा सर्वसाधारण ठगिएको गुनासो गर्दै व्यवसायीहरूले हवाई यातायात नहुँदा यात्रुहरू मर्कामा परेको बताए। नियमित सवारी साधन नहुँदा निजी गाडीहरूले महँगो शुल्कमा यात्रुहरूलाई मर्का पर्ने गरी शुल्क उठाउने गरेको गुनासो बढेको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। एकै दिन 1246 मा कोरोना संक्रमण। नेपालमा संक्रमितको संख्या 50,000 नाघ्यो। संक्रमित भन्दा निको हुनेको संख्या उल्लेख्य रूपमा बढ्दै पछिल्लो 24 घण्टामा 1818 जनाले गरे स्वास्थ्य लाभ। काठमाडौँ उपत्यकामा एकै दिन 572 संक्रमित फेला। काठमाडौँमा मात्र 495 थपिए। उपत्यकामा संक्रमितको कुल संख्या 10,014 पुग्यो। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 317 पुग्यो। हरेक दिन हुने मृत्युदर दोहोरो अङ्कबाट झरेर 1 अङ्कमा सीमित हुन थाल्यो। आन्तरिक उडान असोज 15 गतेबाट मात्र सञ्चालनमा ल्याउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तयारी। विदेशमा दुःख पाएका नेपालीलाई ल्याउन उडान थपिँदै। काठमाडौँ उपत्यकाभित्र बार अनुसार व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाइने भए पनि व्यापारीहरू असन्तुष्ट। बार अनुसारको मापदण्डले व्यवसाय नफस्टाउने भनाइ। एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार, शिक्षा र जीविकाको प्रबन्ध सरकारले गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गर्ने कानुन बनाउन निर्देशन। संसदीय सुनवाई समितिद्वारा प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मतबाट अनुमोदन। जर्मनीका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिद्वारा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन। कोरोना महामारीका बेला कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल। प्रदेश 1 सरकारद्वारा कोरोना रोकथाम, नियन्त्रण र उपचारको व्यवस्था मिलाउनका लागि स्थानीय पालिकाहरूलाई
थप रकम उपलब्ध, कोरोना जनसुरक्षा कोषबाट आइसोलेसन केन्द्र स्थापना तथा सञ्चालनको लागि सहयोग उपलब्ध गराइयो। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँमा चहल पहल बढ्यो। स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाए अवस्था गम्भीर हुने स्वास्थ्य विज्ञहरूको चेतावनी। विभिन्न 7वटा ट्रेड युनियन महासङ्घहरूद्वारा मजदुरलाई समस्या परेको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्थापन नभएको र काममा ग्यारेन्टी नभएको भनाई। बाँकेको नेपालगञ्जमा भेरी कोरोना विशेष अस्पताल बिहिबारबाट सञ्चालनमा। एसी, सीसी क्यामेरा र भेन्टिलेटर सहितको सुविधा सम्पन्न कोरोना विशेष अस्पताल सञ्चालनमा ल्याइयो। बाराका पत्रकार वीरेन्द्र शाहको हत्यामा संलग्न रहेका अर्का एक व्यक्ति पक्राउ। बाराको कोल्हवी नगरपालिका 4 स्थित सपैबाट प्रहरीद्वारा हरिराम पटेल पक्राउ। कुवेतमा अहिलेसम्मकै सबैभन्दा ठूलो अवैध मदिरा कारखानामा छापा। कारखानाबाट 8 जना नेपालीलाई नियन्त्रणमा लिएको कुवेती प्रहरीको भनाई। आइतबारदेखि यातायात व्यवस्था कार्यालय ललितपुरले लाइसेन्स, सवारी चालक अनुमति पत्र नवीकरण कार्य सुचारू गर्ने। निषेधाज्ञाका कारण 3 सातादेखि स्थगित सवारी चालक अनुमति पत्र नवीकरण कार्य अब नियमित गर्ने तयारी। मध्यपुर छिमी नगरपालिकाले आफ्नो अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा नर्सिङ रोबोट परिचालन गर्ने। नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा कोरोना सङ्क्रमितको उपचारमा 3वटा नर्सिङ रोबोट परिचालन गरिने। उदयपुरको कटारीमा अवैध युरिया मल र सुर्तीसहित बोलेरो गाडी नियन्त्रणमा। कटारी नगरपालिका 1 बेलसोदबाट राजस्व छलेर ल्याएको अवैध 40 बोरा युरिया मल र 5 बोरा सुर्तीसहित बोलेरो बरामद। नेपाली एक किशोरीलाई ललाई फकाई मध्यराती भारततर्फ लगिरहेका 6 युवकलाई सीमावर्ती क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिएका युवकहरूमाथि कानुनी कारबाही प्रक्रिया सुरु। महामारीमा पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य द्रुत गतिमा। आगामी वर्ष तयार गर्न रातदिन काम धमाधम जारी। मेक्सिकोले रुससँग कोरोना भाइरस कोभिड-19 विरुद्धको 3 करोड 20 लाख डोज खोप किन्ने। रुसको सार्वभौम सम्पत्ति कोषले उक्त परिमाणको खोप मेक्सिकोलाई बिक्री गर्ने। वन्यजन्तुको सङ्ख्या भयावह रूपमा घटेको र घट्ने क्रम जारी। मानिसहरूले यसअघि कहिल्यै नगरेको दरमा प्रकृतिको विनाश गरिरहेको भन्दै WWFले दियो गम्भीर चेतावनी। लेग स्पिनर सन्दीप लामिछानेको बलिङ वरियता खस्कियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले सार्वजनिक गरेको T20 बलिङ वरियतामा सन्दीप 1 स्थान तल झरे। र नेपाल मार्शल आर्ट्स हातपिडो सङ्घले आगामी अक्टोबरमा भर्चुअल च्याम्पियनसिप आयोजना गर्ने। च्याम्पियनसिप आगामी 10-15 अक्टोबरमा हुने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुलुकमा कोरोना संक्रमित हुनेको संख्या 50,000 लाग्यो। एकै दिन 1246 संक्रमित थपिए, 5 जनाको मृत्यु। निषेधाज्ञा खुकुलो पारेसँगै काठमाडौँ उपत्यकामा चहल पहल सुरु। स्वास्थ्य मापदण्ड प्रयोग नहुँदा कोरोना संक्रमण फैलिने विज्ञहरूको चेतावनी। यत्रो त बन्द भइसक्यो हैन, अब धेरै बन्द गर्नुभन्दा खोलिएको राम्रो के। सत्तारूढ नेकपाको विवाद समाधानमा अध्यक्षद्वयको 15 बुँदे सहमति। वरिष्ठ नेता माधव कुमार नेपालको असन्तुष्टि कायमै। शुक्रबार स्थायी कमिटी बैठक। एसिड आक्रमण गर्ने विरुद्ध कानुन बनाउन प्रधानमन्त्रीको निर्देशन। पीडितको उपचार, शिक्षा र जीविकोपार्जनको प्रबन्ध मिलाउने घोषणा। र मानवीय गतिविधिले हद नाघेपछि पछिल्लो 50 वर्षमा विश्वबाट 2/3 वन्यजन्तु घटे। नेपालमा भने वन्यजन्तुको अवस्था सन्तोषजनक रहेको WWFको भनाइ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।